नमस्कार, नेपाली ट्युटोरियल जोनमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी यो फाइनल पार्ट हो जसमा चाहिँ हामी एक्सटेरियर रेन्डर चाहिँ कन्टिन्यू गरिरहेका छौँ। यो चाहिँ योभन्दा अगाडिको पार्ट हो जसमा चाहिँ मैले डोम लाइट चाहिँ हटाएको छु र आजको यस पार्टमा चाहिँ हामी डोम लाइट पनि कसरी राख्ने त्यो हेर्छौँ। सर्वप्रथम त हामीले सिनलाई म्यानेज गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ लाइट मिक्स एड गर्नु होला कृपया लेयर लाइट मिक्समा गएर र यो स्केचअप फाइल तपाईले डाउनलोड गरिसक्नु भएको छ भने यसमा चाहिँ हामीले लाइट मिक्सहरु रेडिमेड तपाईलाई अलरेडी नै हामीले त्यहाँ फिट गरिसकेका छौं सेटिङमा। अब यो रेसिडेन्सहरुलाई चाहिँ हामीले सिन पपुलेट गर्नु पर्यो। एउटा सानो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि एक्जिस्टिङ रेसिडेन्स पनि यही स्केचअप फाइलमा छ र यसलाई चाहिँ तपाईले कपी गर्दै आफ्नै हिसाबले पनि राख्न सक्नुहुन्छ अथवा ट्युटोरियलमा देखाए जस्तै गरेर पनि तपाई राख्न सक्नुहुन्छ। सिम्पल छ। तपाई यसमा अझै कुनै मोडिफाई गर्न चाहनुहुन्छ भने खुलेर गर्नु होला अथवा अरु कुनै घरहरु चाहिन्छ भने तपाई आफ्नै अरु पुरानो घरको 3D मोडल पनि राख्न सक्नुहुन्छ अथवा 3D वेयरहाउसमा तपाईले सजिलै भेट्नुहुन्छ। यति कुरा याद राख्नु होला कि साइडको बिल्डिङहरु चाहिँ तपाईको अलि हेभी नहोस् किन भन्दाखेरि त्यो धेरै रिपिट हुँदाखेरि तपाईको स्केचअपले चाहिँ कम्प्युटर ह्याङ बनाउन सक्छ। यदि तपाईको कम्प्युटर पावरफुल छ भने त कुनै पनि समस्या परेन। अब त्यही रोड एक्जिस्टिङ रोडलाई नै अलिकति तानतुन गरेर हामी चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्दैछौं जुन चाहिँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। यो स्टेप चाहिँ एकदम बेसिक भए तापनि यो तपाईहरुले चाहिँ सकभर गर्नु होला। कुनै एक्सटेरियर रेन्डर गर्दै हुनुहुन्छ भने सानो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्दिनु होला। भन्न खोजेको के हो भन्दाखेरि साइडको घरहरु, फुटपाथहरु, अझै स्ट्रीट ल्याम्पहरु तपाईले राख्नुहुन्छ भने त्यो राख्दा अझै राम्रो भयो है। अनि रुखहरु भयो 3D एसेटहरु चाहिँ हामी भिरेकै कसमोस लाइब्रेरी युज गर्न गइरहेका छौं। तपाईको यदि कसमोस लाइब्रेरी कहिलेकाहीँ चल्दैन है त्यो चाहिँ विचार गर्नु होला। अनि त्यसको लागि हामीले नेपाली ट्युटोरियल जोनमा ट्युटोरियल छ। यदि कसमोस चलेन भने कसरी चलाउने। यो चाहिँ हाम्रो कसमोस लाइब्रेरीकै हामीले भेजिटेसन भन्ने क्याटेगोरीमा गएर रुखहरु चाहिँ र्यान्डमली राख्दै छौं। कुनै पनि हार्ड एन्ड फास्ट टुल यसमा कुनै केही छैन। तपाई चाहिँ मिलाएर राख्न सकभर चाहिँ मिलाएर राख्नु होला है। जुन भ्यूबाट तपाई रेन्डर गर्दै हुनुहुन्छ त्यो भ्यूमा मात्रै फोकस गर्नु होला। हामी अलि एकछिनमा त्यो कुरा डिस्कस गर्ने छौं। यदि यो 3D मोडल हेर्नुहुन्छ भने घरको पछाडीपट्टि हामीले केही नि गरेका छैनौं किन भन्दाखेरि हामीलाई यो फेस रेन्डर गर्नु पर्ने थियो र त्यही फेसमा चाहिँ हामीले तपाईलाई चिटिक्क बनाउन दिन्छौं। र यो चाहिँ पर्सनली कुरा गर्नुहुन्छ भने यो फ्रीलान्स प्रोजेक्ट नै हो जसमा चाहिँ मैले यो फेस चाहिँ चिटिक्क बनाउनु पर्ने थियो र यो फेसलाई चाहिँ मेहनत गरे अरुले चाहिँ तपाईले गर्नु पनि पर्दैन। त भोलिको दिनमा पनि तपाईको यस्तो सिचुएसन आउँछ किन भन्दाखेरि टाइम लिमिट हुन्छ हैन। र सुरुमा चाहिँ तपाईले जुन फेस तपाईले देखाउनु पर्ने त्यसमा मेहनत गर्नुस्। टाइम छ भने पछि चाहिँ अरु फेसमा चाहिँ गर्नु होला। सो यस्तो कुरा चाहिँ तपाईले विचार गर्नु पर्यो। अब साइड वाक चाहिँ हाम्रो उतापट्टिको साइडमा हामीले बनाएका छैनौं त्यो खासै फरक पर्दैन। हामीले एउटा भ्यू सीन 2 भन्ने हामीले लिएका छौं त्यो भ्यू नै हामीले चिटिक्क बनाउने। ठीक छ देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो साइड वाक बिग्रिएको छ। सो तपाई यदि यताको भ्यू पनि रेन्डर गर्न चाहनुहुन्छ भने त्यतापट्टि चाहिँ तपाईले अलिकति मेहनत गर्नु होला। र कति कुराहरु चाहिँ हाम्रो प्रोजेक्ट 2 मा हामीले भनेको हुनाले यहाँ चाहिँ हामी त्यो कुरा चाहिँ यदि हामीले भनेका छैनौं। प्रोजेक्ट 2 मा चाहिँ हामीले रेसिडेन्सलाई नै सुरुदेखि बनाएका थियौं है। सो यो त्यही भएर यो पार्टमा चाहिँ हामीले कसरी कसमोस लाइब्रेरी र भेरी टुललाई चाहिँ कसरी युज गर्ने त्यो देखाउन खोजेको छ। तपाईले देख्न सक्नुहुन्छ हामीले भेजिटेसनहरुलाई एउटा लेयरमा राख्दै छौं। तपाई यसरी लेयरमा पनि काम गर्न सक्नुहुन्छ र अहिलेको लेटेस्ट स्केचअप भाषामा लेयरलाई ट्याग भन्ने नामले रिनेम मात्रै गरेको छ। अब हामी टेस्ट रेन्डर गर्यौं जसमा देख्न सक्नुहुन्छ अलिकति इन्भाइरोमेन्ट क्रिएट गर्न साथ चिटिक्क भएर आयो है। र तपाईको केसमा चाहिँ डोम लाइटमा चाहिँ एचडीआर इमेज चाहिँ तपाईको केसमा अन लिंक भएको हुन सक्छ। त्यहाँ चाहिँ तपाईले कृपया लिंक गरिदिनु होला। अब यो मटेरियल चाहिँ बाइ डिफल्ट हामीले अहिलेको लेटेस्ट भेरेमा कन्भर्ट टु भेरे गर्नुपर्ने हुन्छ र के एरर आउन सक्छ त्यो भेरे मटेरियल एरर आउँछ त्यो बेला चाहिँ विचार गर्नु होला। कुनै मटेरियलमा अनवान्टेड रिफ्लेक्सनहरु आएको थियो हामीले रिफ्लेक्सन भन्ने स्लटमा गएर रिफ्लेक्सन भ्यालु कटायौं। अब अलिकति यतातिर पनि अलिकति घरको नजिक भएको हुनाले त्यो घरलाई चाहिँ हामीले अलिकति मिलाउँदै छौं किन हाम्रो क्यामेरामा आउने भएको हुनाले अलिकति नजिक लग्यौं। सामान्य कुरा हो यो चाहिँ पर्सनल प्रिफरेन्सको कुरा भएको हुनाले तपाईले यही गर्नुपर्ने जरुरी चाहिँ छैन। मलाई चाहिँ त्यस्तै लाग्यो किन भन्दाखेरि नजिक भएको घर अलिकति टसाएर राख्न मन लाग्छ जसले गर्दा यसको दुईटा फाइदा छ। नम्बर 1 फाइदा भनेको यसले चाहिँ स्याडो कास्ट गर्छ। अब सेकेन्ड भनेको तपाईले एक्जिस्टिङ कसमोसबाट मटेरियल पनि युज गर्न सक्नुहुन्छ। अहिलेको केसमा हामीले जुन एस्फल्ट टेक्सचर छ त्यो चाहिँ हामीले कसमोस भन्ने मटेरियल युज गर्दै छौं। के गर्यौं पहिला डाउनलोड गर्नु पर्यो जस्तै ग्राउन्ड भन्ने क्याटेगोरीमा गयौं त्यसपछि एस्फल्ट भन्ने यसलाई डाउनलोड गर्नु पर्यो है। र डाउनलोड गरिसकेपछि तपाईले त्यो हरियो बटन इम्पोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि युज एज रिप्लेसमेन्ट अनि त्यसलाई पिक गरेर
रिप्लेसिङ सिन गर्न सक्नुहुन्छ। र कसमोसमा हामीलाई लगभग चाहिने धेरै मटेरियलहरू छ। कसमोसको मटेरियलहरू सबै पिबिआर मटेरियल हो। पिबिआर मटेरियल भन्न खोजेको फिजिकली बेस्ड रेन्डरिङ हो। भन्न खोजेको यसमा म्यापहरू युज हुन्छ, नर्मल म्याप भयो, रिफ्लेक्सन म्यापहरू भयो, जसले गर्दा रेन्डरमा रियलिस्टिक इफेक्ट आउँछ। र हामीले चाहिँ ग्लसिनेसमा चाहिँ हामीले एउटा नोइज भन्ने टेक्सचर युज गरेका छौँ, सामान्य छ, जसले गर्दा अलिकति तपाईँको प्याची ग्लसिनेस आउँछ है। सामान्य रिफ्लेक्सन हो, यो चाहिँ अप्सनल हो, गर्दा राम्रो, नगरे पनि खासै फरक त पर्दैन। ओके, यसमा तपाईँ अलिकति कन्फ्युजन हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नु होला। यसको चाहिँ इनडेप्थ ट्युटोरियल हामी बनाउनेछौँ, हाउ टु मेक यस्तो खालको अलिकति पडल इफेक्ट, जुन रोड इफेक्ट छ त्यस्तो अलिक बनाउँदा अलिकति राम्रो आउँछ। र डोम लाइटलाई चाहिँ हामीले अलिकति घुमायौँ, किनभने रिफ्लेक्सन अलिकति चेन्ज गर्ने। अब डोम लाइटमा तपाईँले कुनै पनि कन्फ्युजन छ भने हाम्रो च्यानलमा अलरेडी ट्युटोरियल छ, डोम लाइटमा कसरी एचडिआर इमेज लिङ्क गर्ने भनेर। सो देख्न सक्नुहुन्छ अलिकति इन्भाइरोमेन्ट क्रिएट गर्न साथ हाम्रो रेन्डर चिटिक्क आयो र हाम्रो सिसामा पनि रिफ्लेक्सन चिटिक्क आयो। र सिसा कसरी बनाउने त योभन्दा अगाडिको पार्ट हामीले गरिसकेका थियौँ। अब अलिकति पछाडितिर होराइजन लाइन देखियो, जुन चाहिँ अलिकति नदेखिने हामीलाई पर्ने भएको हुनाले त्यो चाहिँ हामी विचार गर्नु पर्यो। अलिकति हामी भेजिटेसन भन्ने क्याटेगोरीमा जान्छौँ र अगाडि चाहिँ एक दुईवटा भेजिटेसन हामीले डाउनलोड गऱ्यौँ, अलिकति लो हाइट ट्री। कुनै एसेटहरू डाउनलोड हुन टाइम पनि लाग्न सक्छ, कुनै हेभी हुन्छ। र सानो भनेर डाउनलोड गरेको यो त ठुलो पो आयो। सो कहिलेकाहीँ यस्तो हुन्छ, हामीले प्लान्ट सप्स भन्ने क्याटेगोरीमा गए तापनि ठुलै आयो, यो घरभन्दा ठुलो। अब यसलाई स्केल म्यानुअली स्केल गरेर पनि तपाईँ सानो गर्न सक्नुहुन्छ। ठिक छ, ओके। अब आजको यस पार्टमा हामी अलिकतिमा सिक्नेछौँ, हामी स्क्याटर भन्ने टुल चाहिँ युज गर्छौँ। यसको इनडेप्थ ट्युटोरियल चाहिँ भोलिको दिनमा हाम्रो नेपाली ट्युटोरियल जुन युट्युबमा चाहिँ आउने नै छ, त्यो चाहिँ चेक गर्नु होला। तर यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई एकछिनमा हामी स्क्याटर भन्ने टुलको बारेमा हामी सिक्नेछौँ। र बाल्कुनीमा केही प्लान्टहरू राख्नको लागि हामीले केही गमलाहरू डाउनलोड गर्दैछौँ, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँ जुन मनपर्छ त्यो डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि हरि बटनमा क्लिक गरेर कति सजिलै तपाईँ राख्न सक्नुहुन्छ, अटोमेटिकली स्न्याप हुन्छ, स्याट्ट। यो ल्युमेन जस्तै अलिअलि तपाईँले मान्नुभयो होला भिरेलाई। सो भिरे पनि अब अलिअलि ल्युमेन जस्तै हुन लागेको छ, सजिलो बन्दैछ समग्र रूपमा भन्नुपर्दा। अब के छ भन्दाखेरि, यदि अब यसलाई मैले तलको सिसाको मटेरियल भित्र गएर अप्लाई गरेँ नि, यसरी चाहिँ टाइम लाग्छ। सो तपाईँले रिप्लेसमेन्ट मेथडबाट गर्दाखेरि छिटो हुन्थ्यो। जस्तै स्क्रिनमा देखाएको मेथडमा चाहिँ हामीले भित्र गएर चाहिँ सिसाको मटेरियलले चाहिँ के गर्यौँ, अप्लाई गर्यौँ। अरू कुनै एसेटहरू चाहिन्छ भने तपाईँ एड गर्नु होला। हामी कुनै व्यक्तिको एसेटलाई डाउनलोड गर्छौँ र बाल्कुनीमा राख्छौँ। यस्तो रेन्डरमा एक दुईवटा मान्छेहरू चाहिँ राखिदिनु होला, जसले गर्दा चाहिँ रेन्डर तपाईँको लाइभ आउँछ, नत्र तपाईँको सिन अलि डेड सिन जस्तो देखिन सक्छ। सामान्य हामीले सेटअप गऱ्यौँ है त। अब के गर्नु पर्यो भन्दाखेरि, तपाईँ कुनै एक्सपोजर भन्ने लेयर एड गर्न सक्नुहुन्छ। अलिकति अँध्यारो सिन आएको छ भने वाइट ब्यालेन्स भन्ने पनि एड गर्न सक्नुहुन्छ। हामी नयाँ सिसा एड गर्न चाहन्छौँ कसमोस एसेटबाट है। त्यसको लागि हामी कसमोस ब्राउजरमा जान्छौँ र मटेरियल भन्ने क्याटेगोरीमा जान्छौँ। क्लास भन्ने क्याटेगोरीमा गएर विन्डो क्लास युटरलाई चाहिँ हामी डाउनलोड गर्छौँ र आफ्नो सिनमा चाहिँ के गर्छौँ, हरि बटनमा क्लिक गरेर इम्पोर्ट गर्छौँ। अब त्यही सिमिलर मेथड युज एज रिप्लेसमेन्ट, अनि त्यो सिसालाई, पुरानो सिसालाई रिप्लेसिङ सिन गरिदिने एकदम पावरफुल टुल हो। 2 क्लिकमा तपाईँको सिनहरू अप्लाई हुन्छ, मटेरियलहरू अप्लाई हुन्छ भनौँ सिनमा। सो अब सिनहरू हामी पपुलेट गर्दैछौँ। त्यो पछाडि अलिकति रुखहरू चाहिँ हामीले कपी गरेर अलिकति मिलाउँदै हो। सो एक्सट्रिम रेन्डरिङमा सिन एउटा बेसिक इन्भाइरोमेन्ट क्रिएट गर्नु होला। अलिकति टाइम लाग्छ, तर इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु होला, किनभने स्याडो खस्छ तपाईँको अगाडि सिसामा तपाईँको के कुरा रिफ्लेक्ट हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँको यो इम्पोर्टेन्ट स्टेप हो। सजिलो छ, अलिकति टाइम लाग्छ, तर इम्पोर्टेन्ट स्टेप, यो स्टेप चाहिँ अपनाउनु होला। र एम्बियन्ट अक्लुजन भन्ने च्यानल हामीले एक्सपोर्ट गरेका छौँ, किन भन्दाखेरि पछि हाम्रो पोस्ट प्रोसेसमा काम लाग्छ। अब टेस्ट रेन्डर गरेर हेर्छौँ भने अघिको भन्दा अहिलेको सिन अभियसली राम्रो आएको छ। टेस्ट रेन्डर गर्ने क्रममा हामीले के देख्यौँ भन्दाखेरि रिफ्लेक्सन अनवान्टेड ठाउँमा आयो। यो जुन पर्पल कलरको मटेरियल छ त्यसमा अनवान्टेड रिफ्लेक्सन आयो। यस्तो कहिलेकाहीँ हुन्छ, त्यो बेला तपाईँले रिफ्लेक्सन स्लट र ग्लोसिनेसन स्लटको स्लाइड बारलाई लेफ्ट साइडतिर लगिदिनु होला। कहिलेकाहीँ अनवान्टेड रिफ्लेक्सनहरू आउँछ। जुन अब हाम्रो बाल्कुनीको जुन माथिको सिसा छ त्यसमा पनि अलिकति हामीले कलर तपाईँ रिफ्लेक्सन कलर र रिफ्लेक्सन ग्लोसिनेसबाट तपाईँ चेन्ज गर्न सक्नुहुन्छ है। कहिलेकाहीँ अनवान्टेड मटेरियलहरू तपाईँको क्लिक्क टल्किदिन्छ, त्यही त
त्यो प्लास्टरहरू त टल्किने कुरा भएन, सो कहिलेकाहीँ झुक्केर चाहिँ त्यसमा रिफ्लेक्सन स्लाइडर चाहिँ बढ्न सक्छ। त्यही कुरा चाहिँ हामीले मिलायौँ। सो टेस्ट रेन्डर चाहिँ सुरुमा गर्नु होला, त्यसले चाहिँ तपाईँलाई धेरै कुराको इन्डिकेसन दिन्छ। सामान्य हामीले चेन्ज गर्दैछौँ, गाडीलाई अलिकति अगाडि लगिदियो, किन अघिको सिनमा गाडीको पछाडिको टायर चाहिँ काटेर आएको थियो, त्यो चाहिँ अलिकति चित्त कता कता कुनै कुरा काटेर आएको चाहिँ राम्रो लाग्दैन नि, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति अगाडि सिफ्ट मात्रै गरेको हो। अब फेरि हामी टेस्ट रेन्डर गर्छौँ, के कुरा चाहिँ नमिलेको हुनसक्छ, त्यसलाई अवलोकन गरौँ अनि त्यसपछि हामी फाइनल रेन्डर गरौँला। देख्न सक्नुहुन्छ उता छिमेकीको घरको जुन रुफ छ त्यो चाहिँ टलक्क टल्केर आयो। सो सिमिलर अघि जस्तै रिफ्लेक्सनमा जानुहोस्, रिफ्लेक्सनको साइडहरूलाई घटाइदिनुहोस्। सो अनवान्टेड ठाउँमा रिफ्लेक्सन आयो, अब भिरे मटेरियल छैन भने एडिटिङ भिरेमा जानु होला, रिफ्लेक्सन कलरलाई लेफ्ट साइडतिर, रिफ्लेक्सन जुन रफनेस छ त्यसलाई पनि लेफ्ट साइडतिर लगिदिनु होला। प्रिभ्यू चाहिँ एकचोटि हेर्नु होला, त्यहाँ जुन तपाईँको प्रिभ्यूवाला बटनमा चाहिँ आँखा लगाउनु होला। अब धेरै स्टेप छैन हाम्रो, यो चाहिँ हाम्रो कसमस ब्राउजरको विन्डो हो, जसमा तपाईँ मटेरियलहरू भयो, 3D मोडलहरू भयो, सजिलै पाउनुहुन्छ। हामी भेजिटेसन भन्ने क्याटेगोरीमा जान्छौँ है। अब केही सानो हामी तपाईँलाई नयाँ म आजको यो ट्युटोरियलमा बोनसको रूपमा पनि सिकाउन गइरहेको छु। स्क्याटर भन्ने टुलको बारेमा हामी जान्न गइरहेका छौँ। यसको विस्तृत डिटेलको ट्युटोरियल चाहिँ पछि आउने नै छ। कुनै पनि कुरालाई तपाईँ स्क्याटर गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले म्यानुअली यसरी राख्ने हो भने त टाइम कन्ज्युमिङ हुन्छ हो। सो यसरी पनि राख्न त मिल्यो, तर अलिकति टाइम कन्ज्युमिङ हुन्छ भन्ने मात्रै हो। स्क्याटर भन्ने बटन देख्नुभयो तपाईँले, कर्सरमा आँखा लगाउनु होला र ठुलो एरियामा स्क्याटर गर्ने हो भने तपाईँ कम्प्युटर ह्याङ हुनसक्छ। जुन सिन चाहिँ तपाईँको कम्प्युटरको रेन्डर गर्दाखेरि आउँछ त्यो सिनमा मात्र तपाईँले के गर्नु, स्क्याटर गर्नुहोस्। अहिलेको केसमा हाम्रो सर्टेन पार्टमा मात्रै हामीले स्क्याटर टुल गर्दा भयो। पहिला चाहिँ के कुरा स्क्याटर गर्ने त्यो चाहिँ हामी एड गरौँ। यो जुन ग्रासको टेक्सचर छ अथवा 3D मोडल छ त्यसलाई चाहिँ हामी डाउनलोड गरौँ। यो मोडल हामीलाई मन पर्यो, यसलाई म डाउनलोड गर्छु अनि त्यसपछि हरियो बटनमा क्लिक गरेर आफ्नो सिनमा राख्छु। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, पपुलेट गर्नु पर्यो अथवा स्क्याटर गर्नु पर्यो। त्यसको लागि एउटा यस्तै लाइन तान्नु पर्यो, हामीले डिभाइड गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो फेस क्रिएट हुँदैन, तपाईँ हेर्नुहोस् म कसरी फेस बनाउँछु। यो नर्मल कुरा हो, यो स्केचमा यस्तो बारम्बार हुन्छ। अब म के स्टेप गर्छु, लाइन टुलले भएन, अब अर्को आइडिया लगाउँछु रेक्ट्याङ्गल टुल गरेर। यस, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यति फेसमा मात्रै हामीले के गर्ने हो, स्क्याटर टुल चाहिँ लगाउने। सबैमा लगाउने हो भने त तपाईँको ह्याङ भइहाल्छ। ठिक छ, अब तपाईँ देख्न सक्नुहुन्छ यता पनि हाम्रो चाहिएन। सो यो एजलाई मैले के गरेँ, यिनीहरू एउटा लाइन ताने, जति थोरै गऱ्यो त्यति कम्प्युटरलाई क्यालकुलेट कम गर्नुपर्छ। त्यो फेसलाई मैले के गरेँ, कट गरेँ, कन्ट्रोल एक्स दाबेर, त्यसपछि पेस्ट इन प्लेस गरेर ग्रुप चाहिँ बनाएँ। ग्रुप बनाउन आवश्यक छ, त्यसपछि सिधै स्क्याटरको बटनमा क्लिक गर्ने हो। त्यो ग्रुप बन्यो, त्यसपछि यतापट्टि हामीले के स्क्याटर गर्नुपर्ने छ, त्यसको लागि पनि हामीले यहाँ सर्टेन फेस बनाऊ अनि त्यसपछि त्यसलाई कट गरेर ग्रुप बनाऊ होला है। यो भेरी 6मा आएको नयाँ फिचर हो र जो एकदमै पावरफुल छ। फर भन्ने पनि छ। अब ल्यान्डस्केपमा घाँस बनाउन धेरै नै सजिलो छ। स्क्याटर र फर भन्ने टुललाई यदि कम्बाइन गर्नुहुन्छ भने तपाईँको सजिलै ल्यान्डस्केपमा तपाईँ घाँसहरू बनाउन सक्नुहुन्छ। त्यो प्लेनलाई हामीले के गर्यौँ, ग्रुप बनायौँ। त्यसपछि के गर्नु पर्यो, त्यो प्लेनलाई सिलेक्ट गर्नु पर्यो, स्क्याटर भन्ने आइकनमा 1 क्लिक गरे पनि भयो। यस्तो खालको डट डट भन्ने लाइन आउँछ रातो, तपाईँको इन्ट्रेस्ट जस्तै फरमा आउँथ्यो त्यस्तै। त्यो भनेको एउटा जियोमेट्री क्रिएट गर्यो। तपाईँ जियोमेट्री भन्ने क्याटेगोरीमा जानुहुन्छ भने स्क्याटर भनेर नाम गरेको छ। ठिक छ, म डिटेलमा सम्झाउने ट्राई गर्छु तपाईँलाई। त्यही पनि कन्फ्युज हुनुभयो भने हामीलाई कमेन्ट गर्नु होला अथवा व्हाट्सएप ग्रुपमा मेसेज गर्नु होला। तर त्यही पनि यो स्क्याटरको बारेमा हाम्रो पछि फर्दर टुल आउनेछ। यसरी कुनै कुरालाई सिलेक्ट गरेर तपाईँ एड गेस्टको रूपमा पनि त्यसलाई दिन सक्नुहुन्छ है। त्यो एसेट एडिटरमा तपाईँले पहिला सुरुमा स्क्याटरलाई क्लिक गर्नु पर्यो, त्यसपछि कुन कुरा स्क्याटर गर्ने हो त्यसलाई भ्यू पोर्टमा क्लिक गरेर अनि एड एज गेस्ट गर्दा भयो। अब उता पनि हामी स्क्याटर गरौँ, त्यहाँ चाहिँ अलिकति क्लियर होला। यो पार्टमा यहाँ तपाईँले स्क्याटर गरेको कन्फ्युजन हुनुभयो भने हामी अर्को ठाउँमा गर्नेछौँ। सिड भनेको प्रत्येक भ्यालु फरक फरक तरिकाले देखाउँछ। डेन्सिटी चाहिँ इम्पोर्टेन्ट हो तपाईँको। डिटेक्ट कोलिजनमा चाहिँ टिकमार्क लगाउनु होला। त स्क्याटरमा तपाईँ एउटा मात्रै कुरा अब्जेक्टलाई स्क्याटर गर्न सक्नुहुन्छ, मल्टिपल कुरालाई पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यो हामी एकछिनमा हेरौँ ल। पहिला यताको कुरा चाहिँ
हामी यसलाई स्क्याटर अब्जेक्ट बनाऊ। स्क्याटर अब्जेक्ट बनाउनको लागि त्यो ग्रुप हुनुपर्छ अनि स्क्याटर आइकनमा क्लिक गर्नु पर्यो है। तपाईँ देख्न सक्नुहुन्छ स्क्याटर र स्क्याटर ह्याच 1 आयो। कुन हो अब कन्फ्युज हुनुभयो भने तपाईँले एसेट एडिटरमा राइट माउस क्लिक गरेर सिलेक्ट अब्जेक्ट इन सिन पनि गर्न सक्नुहुन्छ। है देख्न सक्नुहुन्छ कसरी हामीले एड एज गेस्ट गर्ने हो। पहिला स्क्याटर एसेट एडिटरमा स्क्याटरलाई क्लिक गर्ने, भिपोर्टमा जुन कुरालाई एड गर्ने हो त्यसलाई क्लिक गर्ने अनि एड गेस्टमा क्लिक गर्ने। तपाईँको यसरी प्रिभ्यू आउँछ। त्यसपछि डेन्सिटीको स्लाइडरमा खेल्नु होला, सिटको स्लाइडरमा खेल्नु होला र डिटेक्ट कोलिजनको स्लाइडरमा टिकमार्क लगाउनु होला। सिम्पल छ। म सुरुको स्क्याटरलाई डिलिट गरिदिन्छु, फेरि ध्यान दिएर हेर्नु होला है, कन्फ्युज हुनुभयो होला, मैले डिलिट गरिदिएँ। सुरुमा के हुनु पर्यो, यो ग्रुप हुनु पर्यो। त्यसपछि स्क्याटर भन्ने बटनमा क्लिक गर्नु पर्यो। एसेट एडिटरको सहायताले तपाईँले स्क्याटरमा क्लिक गर्नुहुन्छ, हाइलाइट गर्नुहुन्छ। त्यसपछि 3D भ्यूपोर्टमा तपाईँले जुन कुरालाई तपाईँले स्क्याटर गर्ने हो हैन, अब जस्तै यो हाइलाइट हो, त्यसपछि तपाईँले जुन कुरालाई स्क्याटर गर्ने हो, छर्ने हो, त्यो कुरालाई 3D भ्यूपोर्टमा क्लिक गर्ने अनि एसेट एडिटरमा त्यो स्क्याटरलाई क्लिक गर्ने अनि एड गेस्टमा क्लिक गर्ने। सिम्पल छ है। अब ढुङ्गालाई पनि हामी यही म्यानरमा एड गर्छौँ। पहिला ढुङ्गालाई क्लिक गर्ने है, अनि एसेट एडिटरमा जाने अनि स्क्याटरमा क्लिक गर्ने, एड गेस्ट क्लिक गर्ने। सिम्पल छ। एक दुईचोटि ट्राई गर्नु होला अनि कन्फ्युजन तपाईँको क्लियर भइहाल्छ। सो यो चाहिँ बोनसको रूपमा हो स्क्याटर कसरी गर्ने भनेर, किनभने हाम्रो यो भिडियो क्लास भनेको पुरै टुल चाहिँ यहाँमा आउँदैन ल्यान्डस्केपको है। त्यो चाहिँ हामी पछि युट्युबमा यसलाई हामी अपलोड गर्ने नै छौँ। कृपया त्यो त्यतातिर पनि हेर्नु होला। ओके, अब हामी रेन्डर गर्छौँ अलिकति हाई क्वालिटीको, अनि तपाईँलाई म देखाउने छु हाई क्वालिटी रेन्डर कस्तो हुन्छ। तपाईँहरू पनि रेन्डर गरेर हामीलाई ग्रुपमा पठाउनु होला है। ओके ओके, अब हामी फाइनल आइसकेका छौँ। अब चाहिँ हामीले टेस्ट रेन्डर गरेर हेर्ने हो भने हामीले धेरै मिलाउनु पर्ने कुरा चाहिँ केही छैन। स्क्याटर अब ठुलो बट्टा भनेको जुन चाहिँ ठुलो बक्स देख्नुभएको छ त्यो चाहिँ तपाईँको जिपियू हो भने सानो बक्स भनेको तपाईँको सिपियू हो। देख्न सक्नुहुन्छ चिटिक्क परेको रेन्डर आएको छ। लाइट मिक्समा केही भ्यालु तपाईँ अन अफ गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ। सबैजनाले कङ्ग्रेचुलेसन, तपाईँहरूले 4वटा प्रोजेक्ट गर्नुभएको र हामीलाई रेन्डर चाहिँ तपाईँले वाट्सएप ग्रुपमा पठाउन सक्नुहुन्छ है, अथवा फेसबुक ग्रुपमा पनि पठाउन सक्नुहुन्छ। मलाई विश्वास छ यो वर्कसपबाट तपाईँलाई एक्सटेरियर र इन्टेरियरको रेन्डर गर्न अब आउँछ। र हाम्रो लर्निङ चाहिँ यहाँ सकेको छैन। भोलिको दिनमा अरू पनि युट्युबमा ट्युटोरियलहरू आउने नै छ। कृपया त्यो पनि चेक गर्नु होला। धन्यवाद।